विश्व शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति चुनावको उम्मेद्वारबाट वर्तमान राष्ट्रपति जो बाइडेन पछि हटेसँगै चुनावी प्रतिस्पर्धाले नयाँ मोड लिएको छ। चुनाव प्रचारको रस्साकसीका बीच बाइडेन चुनावी मैदानबाट बाहिरिएका हुन्। गत जुनको अन्त्यमा रिपब्लिकन नेता डोनाल्ड ट्रम्पसँगको कमजोर बहसका कारण उनी आलोचनाको तारा बनेका थिए। डेमोक्रेटिकबाट उनको कडा आलोचना भइरहेको थियो। आलोचनाका बीच बाइडेनले उम्मेदवारी फिर्ता लिएका हुन्। बाइडेनले उम्मेदवारी फिर्ता लिएसँगै अब ट्रम्पलाई चुनौती थपिएको छ। ट्रम्प सामु 85 मिनटका लागि राष्ट्रपतिको शक्ति लिएकी कमला ह्यारिस प्रतिस्पर्धामा आउने सम्भावना प्रबल छ। ह्यारिसले सन् 2021मा बाइडेनलाई शल्यक्रियाको समयमा बेहोस पार्न औषधि प्रयोग गरिएको अवस्थामा 85 मिनटका लागि पहिलो पटक राष्ट्रपति शक्ति लिएकी थिइन्। ह्यारिससँगै अन्य शक्तिशाली नेताहरू पनि राष्ट्रपतिको दौडमा छन्। कमलासँगै मिसेल ओबामालाई पनि राष्ट्रपतिको आकाङ्क्षीको रूपमा हेरिएको छ। मिसेल ओबामा अमेरिकाका 44 औं राष्ट्रपति बराक ओबामाकी जीवन सङ्गिनी हुन्। मिसेलले व्यक्तिगत रूपमा उम्मेदवारी दिने बारे सार्वजनिक अभिव्यक्ति दिएकी छैनन्। तर अमेरिकी सर्वेक्षणले मिसेलले डोनाल्ड ट्रम्पलाई हराउन सक्ने नतिजाहरू सार्वजनिक गरिरहेका छन्। डेमोक्रेटिक पार्टीभित्र अहिले जसरी भए पनि ट्रम्पलाई पाखा लगाउनै पर्ने र ट्रम्पलाई पराजित गराउनलाई मिसेललाई नै उठाउनु पर्ने जबरजस्त तर्कहरू उठेका छन्। यो सँगै पूर्व सभामुख न्यान्सी पेलोसीको नाम पनि अगाडि आएको छ। यसअघि बाइडेनले राष्ट्रपतिको दौडबाट पछि हट्न पेलोसीले बारम्बार सुझाएकी थिइन्। यता बाइडेनले भने कमला ह्यारिसलाई नै अगाडि सारेका छन्। तत्काललाई ह्यारिस नै उम्मेदवारी बन्ने पक्का पक्की भए पनि बाइडेनलाई रोक्ने पार्टीभित्रै अन्य नेताले ह्यारिसलाई समेत अगाडि बढ्न नदिने आशंका गरिएको छ। यद्यपि ट्रम्पसँग भिड्न डेमोक्रेटिक पार्टीले कसलाई अघि सार्छ त्यसका लागि केही समय कुर्नै पर्ने देखिन्छ। संसारकै विकसित देश अमेरिकामा लिङ्ग र रङ्गका आधारमा हुने विभेद अहिले पनि जर्जर अवस्थामा छ। यो विभेद बारे समेत अहिले चर्चा भइरहेको छ। कमला ह्यारिसले आप्रवासीहरूको जबरजस्त मत पाउने भनेर एकातर्फ ह्यारिसको तारिफ भइरहँदा अर्कोतर्फ ह्यारिस कालो वर्गकै भएको आवाज उठ्न थालेका छन्। अमेरिकाको चुनावहरूमा रङ्गभेदको कुरा पटक पटक आउने गरेका छन्। यसपटकको चुनावमा पनि रङ्गभेदी कुरा नउठला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।